हिजो मैले पानी खाएको धारा अहिले चाहिँ म धनबारीमा आइपुग्यो। त्यता चाहिँ हामी धान काट्दैछौँ। म चाहिँ अहिले तर्सिङसोङ खोलामा आइपुग्यो। गाउँदेखि फिटेर आएको, बिहान खाजा खायो अनि आयो। अहिले चाहिँ 8:34 गयो। यता चाहिँ घाम लागेको छैन, अरू ठाउँहरूमा चाहिँ घाम लागेको छ। यहाँ चाहिँ घाम अलिक माथिबाट आउनुपर्ने हुन्छ। यस्तो छ, रुखहरूले छेकेर हो। उतातिर चाहिँ यता वागा हो, उतातिर सबैतिर घाम लागिरहेछ। यहाँतिर चाहिँ अलिक टाइम लाग्छ, 9 बजेतिर लाग्छ होला। चाहिँ यता माथिबाट आउने हो। आज चाहिँ मौसम एकदमै सफा छ, घाम लागिरहेछ, एकदम रमाइलो छ, हरियाली देख्न पाइन्छ। यहाँतिर चाहिँ त्यस्तो हल्ला फोहोरहरू केही पनि छैन, एकदम आनन्दको ठाउँ। हिजो मैले पानी खाएको धारा, आज चाहिँ पानी खाँदिनँ, किनभने त्यति गर्मी छैन। अहिले चाहिँ बिहान त चिसै हुन्छ, त्यही भएर जाडै छ। यहाँतिर चाहिँ घाम लागेको छैन यता नि। आजभोलि चाहिँ दसैँको बेला हो, त्यही भएर सबैजना आफन्तहरूकोमा जाने आउने जानेहरू भइरहेछ। रमाइलो छ। अहिले चाहिँ म धनबारीमा आइपुग्यो। त्यता चाहिँ हामी धान काट्दैछौँ सबैजना। अनि यता चाहिँ म छ, अब म नि धान काट्छु। कराउने चाहिँ यस्तो छ, यति एरिया सबै सकाउनु पर्ने हुन्छ। अब चोङ्गाले काट्दैछौँ है। हामी चाहिँ यति काटिसक्यो। धन चाहिँ यति काट्यो। अब चाहिँ हामी खाना खाना हिँडेको, अब खाना खाएपछि चाहिँ फेरि धन काट्छौँ। यता चाहिँ फुलबारी फुल, खाना पनि खाइसक्यो हामीले। खाना खाएर अब फेरि हामी मेलामा आइसक्यो। अब दिउँसोको मेला सुरु हुन्छ, धान काट्नुपर्ने हुन्छ। बिहान चाहिँ हामीले यति काट्यो, यति धेरै छ काट्नुपर्ने। खेताला धेरै भयो भने चाहिँ आज सकिन्छ, होइन भने सकिन्न। हावा चलिरहेछ। धान काट्दै अब चाहिँ हामी खाजा खान जाँदै हो। अब खाजा खाएर फेरि काट्नुपर्ने हुन्छ। त यति चाहिँ काट्यो। अहिले चाहिँ हामी खाजा खाएर आइसक्यो, अब फेरि धान काट्नुपर्ने हुन्छ। अब यति बाँकी छ। आजको धान काट्ने काम चाहिँ सक्यो। अब 2 गरा मात्र बाँकी छ, भोलि चाहिँ सकिन्छ चाँडै नै। अहिले चाहिँ हाम्रो छुट्टी भइसक्यो, अब चाहिँ म घर जान्छु। तिमीले म चाहिँ अब गाउँ पुग्न लाग्यो। त्यही 15 मिनट जतिमा पुग्छ होला अब।